स्वच्छन्द वातावरण एउटा त्यो फ्रिडम एउटा त्यो किसिमको लिबर्टी एउटा चाहिँ नि जनताले जुन खोज्छ एउटा डेमोक्रेटिक एक्सर्साइज गर्न खोज्छ फन्डामेन्टल राइट्सहरू उपभोग गर्न खोज्छ यो वातावरण बनोस्। सरले जे गर्नु चाहे गुन्डागर्दीलाई क्लिन स्विप गर्ने कुरा किन नहोस् मलाई ती कुराहरू अत्यन्तै म मात्रै होइन सबैले मुक्त गर्ने तारिफ गरेका छन्। भावनाहरूमा मैले धेरै अलिकति अध्ययन पनि गरेको छु उहाँको वास्तविकता जुन रूपमा कहिले कहिले उहाँ प्रस्तुत हुनुहुन्छ त्यो समय सान्दर्भिकताको रूपमा उहाँले त्यसलाई लिनुहुन्छ र त्यसलाई त्यसरी गर्नुहुन्छ भन्ने लाग्छ। हामीले अहिलेसम्म राजनैतिक उपलब्धिको रूपमा प्राप्त गरेका जुन उपलब्धिहरू छन् चाहे त्यो नेतृत्ववर्गहरूले हरेक पार्टीमा चाहिँ योगदान पुर्याउनु भएका नेतावर्गहरूले पनि होइन र नेता जनता सबैले उपलब्ध गरेको जुन एउटा राजनैतिक अधिकार छ यो अधिकारको संरक्षण जगेर्ना र यसको चाहिँ नि प्रोटेक्सन गर्दै यसलाई संस्थागत रूपमा विकास गर्दै ठुलो चुनौती र सबैको चाहना चाहिँ के हो भने यो देशले मुहार फेरोस्। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetssarovar.com एकचोटि त हेर्नुहोस् sangeetssarovar.com। नमस्कार दर्शकहरू, यति बेला हामी पूर्व प्रहरी महानिरीक्षक अर्थात् आइजिपी सर्वेन्द्र खनालको घरमा आइपुगेका छौँ। यो तपाईँले जुन गेट देखिरहनु भएको छ यो गेट चाहिँ उहाँको निवासको अगाडिपट्टि रहेको छ र निकै नै सुरक्षा व्यवस्थापन निकै नै कडा छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र आज हाम्रो टिम खनालज्यूलाई भेट्नको लागि यहाँ आइपुगेका छौँ। आज अब हामी यहाँभित्र प्रवेश गर्दैछौँ। यो चाहिँ पूर्व आइजिपी प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल जीको चाहिँ घर हो र यहाँ पुण्य गौतम लगायत पत्रकारको टोली आज यहाँ आइपुगेको छ र आज हामी तपाईँहरूलाई यो घरको दृश्य पनि देखाइरहेका छौँ। अब सुरुमा प्रश्न पुण्य गौतम योबाटै जाउँ। आज धेरै पछि हजुर सर्वेन्द्र खनाल ज्यूसँग कुरा गर्नुभएको छ। हजुर तपाईँलाई कस्तो अनुभव भइरहेको छ? अब आदरणीय व्यक्तित्व हुनुहुन्छ नेपाल प्रहरीको पूर्व महानिरीक्षक जसलाई सर्वसाधारण नेपाली जनताले आइजिपी भनेर चाँडो बुझ्नुहुन्छ र आइजिपीमा पनि त्यो आइजिपी जसले एउटा विशिष्ट किसिमको इतिहास निर्माण गर्नुभएको छ र एक हिसाबले भन्दाखेरि लेजेन्ड प्रहरी महानिरीक्षकको छवि कायम गर्नुभएको छ र आज इन्सपेक्टरको वर्दी लगाउने हरेक प्रहरीले प्राय म भविष्यमा सर्वेन्द्र खनालज्यू जस्तै बन्न चाहन्छु भन्ने सपना पाल्दो रहेछ। त्यो रोल मोडल काबिल पुलिस अफिसर मात्रै होइन, एउटा समाजसेवी, मानवतावादी र हरेक सामाजिक कर्ममा आफूलाई समर्पित गर्दै जानुभएको एकजना देशभक्त व्यक्तित्व हुनुहुन्छ आदरणीय सर्वेन्द्र खनालज्यू। र उहाँसँग मैले यसो बसौँ सर, चिया पिउँ, समय मिल्छ कि मिल्दैन भनेर टेलिफोन गर्दा उहाँले यो मौका दिनुभयो र उहाँको निवासमा यतिखेर हामी कुराकानी गरिरहेका छौँ। सर यहीँ हुनुहुन्छ, म विशेष आभारी छु। होइन, भेट त पहिला पनि भएको थियो तर निवासमै चाहिँ यो पहिलो। पुण्य गौतम चाहिँ सामाजिक सञ्जालमा एकदमै धेरै चर्चित र सामाजिक उहाँलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ, तपाईँको दृष्टिकोण? पुण्य गौतम सामाजिक अभियन्ता, समाजलाई राम्रोतर्फ अग्रसर अथवा डोर्याउने त्यो व्यक्तित्वको रूपमा मैले लिएको छु। उहाँका भावनाहरूमा मैले धेरै अलिकति अध्ययन पनि गरेको छु। उहाँको वास्तविकता जुन रूपमा कहिले कहिले उहाँ प्रस्तुत हुनुहुन्छ त्यो समय सान्दर्भिकताको रूपमा उहाँले त्यसलाई लिनुहुन्छ र त्यसलाई त्यसरी गर्नुहुन्छ भन्ने लाग्छ। उहाँमा वास्तवमा देश निर्माण गरौँ, देश राम्रो बनोस्, होइन, सामाजिक रूपमा राम्रो बनोस्, हाम्रो मुलुक र सबै नेपालीले शिर ठाडो गर्ने अवस्था बनोस्, राजनैतिक सामाजिक अवस्थादेखि लिएर यी सबै यावत जुन छ यसलाई चाहिँ उत्थान गर्नेतर्फ उहाँका चाहिँ कदमहरू मैले बढेको देख्छु। कतिपय राजनैतिक रूपमा उहाँका एउटा चाहिँ भनाइहरू पनि आउँछन्, होइन, उहाँका अभिव्यक्ति पनि आएका छन्। एउटा कुनै विचारले त्यो विचार लिएर अगाडि बढ्ने अथवा विचारसँग प्रभावित भएर हुनु स्वाभाविक पनि हो, किनभने सबैको त्यो आफ्नो एउटा मौलिक हक पनि हो।
त्यो विचार एउटा बनाउनु र त्यो अध्ययन गर्दै जाँदाखेरि कुन विचारसँग प्रभावित हुन्छु भन्ने कुरा त्यो चाहिँ अर्को कुरा हो। तर सबभन्दा ठुलो विषय चाहिँ यो मानव सभ्यता अथवा मानव र यो समाजलाई नै र राष्ट्रलाई देशलाई कसरी समुन्नत बनाउने भन्ने विषयमा जुन चिन्तित र विभिन्न समसामयिक इस्युजहरूमा हैन समसामयिक विषयहरूमा उहाँले चाहिँ समाजले पुर्याउनु पर्ने योगदानको विषयमा जुन अगाडि एउटा उल्लेख्य भूमिका निर्वाह गर्नुभएको छ मैले त्यसलाई अत्यन्त चाहिँ सकारात्मक रूपमा चाहिँ ग्रहण गर्छु। देख्दाखेरि उहाँ आक्रामक पनि देखिनुहुन्छ, कहिले कहिले बोल्दाखेरि चाहिँ त्यो भनाइहरूलाई भन्दै एउटा चाहिँ त्यो जुन व्यक्त गर्नुहुन्छ हैन त्यो किनभने त्यो गर्ने चाहिँ एउटा माहौल अथवा त्यसप्रतिको चाहिँ जुन व्यक्त गर्दाखेरि त्यसले एउटा प्रभाव पनि एउटा चाहिँ बनाओस् भन्ने पनि उहाँका चाहिँ त्यो अभिव्यक्तिहरूमा चाहिँ देखिन्छ। तर उहाँमा त्यो बहुत सरलता हैन त्यो एउटा चाहिँ एउटा भन्छ नि डाउन टु अर्थ जे छ उहाँ आफू त्यसैमा चाहिँ देखिनुहुन्छ। या कसैमा त्यसमा चाहिँ हैन ढोग राख्नुपर्ने, नभएको कुरा व्यक्त गर्नुपर्ने अथवा नचाहिने कुराहरू राख्नुपर्ने जे हुनुहुन्छ उहाँ देखिनुहुन्छ। मलाई चाहिँ मैले चाहिँ त्यसरी म धेरै धेरै धन्य छु। सरले स्पष्ट क्रिस्टल क्लियर पिक्चर राख्नु सायद नजिकबाट बुझ्नु भएको छ र मैले आदरणीय सर्वेन्द्र खनालज्यूमा देखेको क्वालिटी पनि यही हो। उहाँ चाहे सेवामा हुँदा होस् चाहे बाहिर हुँदा होस् र मलाई लाग्दैन कि नेपाल प्रहरीमा प्रवेश गरिसकेपछि मात्रै होइन, त्योभन्दा अगाडि पनि उहाँका कैयौँ राम्रा कामहरू थिए जुन कुरो त्यतिखेरको सबै माहौलमा प्रकट हुन पाएन होला। र अफिसर भइसकेपछि डे 1 देखि नै जतिखेर उहाँ इन्सपेक्टरमा डेब्यू गर्नुभयो त्यो दिनदेखि 30 वर्षसम्म उहाँले सेवा गरिरहँदाखेरि कुनै पनि दिन उहाँ ओझेलमा पर्नु भएन र हजुरका ती राम्रा कामहरू इतिहासमा स्वर्णिम अक्षरले लेखिएका छन्। र मलाई जहाँसम्म लाग्छ नेपालमा तराई केन्द्रित मधेस केन्द्रित टेररिजमलाई ठेगान लगाउनेदेखि गुन्डागर्दीलाई ठेगान लगाउनेदेखि फाइनेन्सियल क्राइमका कुरा होस्, म्याच फिक्सिङका कुरा होस्, विदेशी मुद्राका कुराहरूमा चाहे जाउँ, चाहे काठमाडौँलाई गुन्डागर्दीले गर्दा यति आक्रान्त बनेको थियो कि 8 बजेपछि मान्छे ठाडो शिर गरेर हिँड्न सक्ने अवस्था थिएन। ती सबै कुरोबाट समाजलाई रेस्क्यु गर्दै उद्धार गर्दै शान्तिपूर्ण समाज बनाउन, हिंसा मुक्त अपराध मुक्त समाज बनाउनको लागि जिरो टोलरेन्स अगेन्स्ट क्राइमको नीति अनुसार सरले जे गर्नुभयो, चाहे गुन्डागर्दीलाई क्लिन स्विप गर्ने कुरा किन नहोस्, मलाई ती कुराहरू अत्यन्तै म मात्रै होइन सबैले मुक्त कण्ठले तारिफ गरेका छन्। मलाई एउटा कुरा याद आउँछ, जस्तो सर यहीँ हुनुहुन्छ, यसलाई अतिशयोक्ति नमानियोस्, भ्लादिमिर पुटिनको जन्म पनि यस्तै पृष्ठभूमिबाट भएको भन्ने इतिहास नभयो। किनभने मर्निङ सोज डे, उनी बिरुवाको चिल्लो पात, अक्खाजिया र असेटियाको त्यो खालको टेररिजमको जगजगीलाई, जोखार डुडायब जस्ता खतरनाक आतङ्ककारीहरूलाई तह लगाउन त्यो मान्छेले मात्रै सक्थ्यो जो भ्लादिमिर पुटिन थियो भनेर खुद फरिद जकरियाले स्वीकार गरेका छन्, जसले सिएनएनमा प्रोग्राम चलाउँछन्। मलाई जहाँसम्म लाग्छ यदि सरले कुनै दिन पोलिटिक्स जोइन गर्नु हो भने म ढुक्क छु, म भरोसा पनि गर्छु सरले त्यो गर्नुहोला। किनभने समाज परिवर्तनको सबैभन्दा ठुलो मुद्दा राजनीतिले सम्बोधन गर्दो रहेछ। एभ्रिवेयर कमान्ड इन पोलिटिक्स भन्छ। सरले एउटा अर्गनाइजेसनलाई जसरी ग्लोरिफाइड गरिदिनु हो, नेपाल प्रहरीको आइजीले गर्न सक्ने सम्पूर्ण काम गरेर देखाइदिनु हो र आफूलाई यो साबित गर्नुभयो कि दक्षिण एसियामा नेपालमा यस्तो आइजी प्रहरी निरीक्षक हुनुहुन्छ जोसँग भारत जस्तो विशाल देशको आइजीले पनि नतमस्तक हुनुपर्छ क्षमताको प्रतिभाको हिसाबले, र एउटा ग्लोबल पुलिसिङको भूमिकामा पनि काबिल देखिनुभयो। र एउटा व्यक्तित्वले आफ्नो गरिमा, आफ्नो पर्फर्मेन्स, आफ्नो ओजको आधारमा आफ्नो इन्स्टिट्युसन, आफ्नो अर्गनाइजेसनलाई जति ग्लोरिफाइड गर्न सक्छ, जति त्यसलाई इस्टाब्लिस गर्न सक्छ, जति कन्ट्रिब्युसन गर्न सक्छ, त्यो व्यक्तिको अनुभवको सार खिचेर समुद्र मन्थन गर्दा अमृतहरू पैदा गरेर भोलि यदि राजनीतिमा यी सारा अनुभव सहित जाने हो भने यो देशको होलिस्टिक सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्न कलेक्टिभ लिडरसिप सहित उहाँ सफल हुनुहुन्छ भन्ने मैले आत्मविश्वास पनि राख्न चाहन्छु। फरक यति हो कि त्यो सरकै छनौट हुन्छ, सरकै स्वतन्त्रता हुन्छ, मानिसहरू आफ्नो जिन्दगीलाई आफ्नै प्रकारले जिउन चाहन्छन्, त्यो लिबर्टीलाई कहिले पनि लिमिटेड गर्नु हुँदैन। जिन ज्याक रुसोले त्यसैले स्वतन्त्रतामाथि सधैँभरि जोड दिनुभएको छ। तर मलाई के लाग्छ भने सर भनेको
आफ्नो चार दिवारभित्र कैद भएर बस्ने व्यक्तित्व होइन, पर्खालभित्र सीमित हुनुहुन्न र एउटा सीमित दायरामा बस्ने पंक्षी होइन। सरको योगदान, सरको खुबी, सरको कन्ट्रिब्युसन अनुसार, ट्र्याक रेकर्ड एन्ड हिस्ट्री अनुसार त्यो उज्यालो अतीत, गौरवशाली वर्तमानले उज्जवल भविष्यको क्षितिजलाई निहालिरहेको, दृष्टिगोचर गरिरहेको म देख्छु र त्यतातिर सरको पाइला लक्षित होस् म चाहन्छु। जस्तो अहिले सरलाई अहिले जस्तो पुण्य सरले भनिरहँदा तपाईँ चाहिँ यो राजनीतिमा आएर यो सक्रिय राजनीति अथवा चाहिँ पोलिटिक्स गर्ने सम्भावना चाहिँ कति छ तपाईँको त्यो सोच बनाउनु भएको छ? पुण्य सरले भन्नुभयो कि तपाईँ राजनीतिमा आइदियो हुन्छ जसरी तपाईँले एउटा नेपाल प्रहरीमा भएर एउटा नेतृत्व दिनुभयो होइन, त्यसरी नै त्यसको चाहिँ नेतृत्व किन दिन चाहिँ किन पछि पर्ने भन्ने किसिमले पनि उहाँले कुराकानी गर्नुभयो। तपाईँको विचार चाहिँ के छ? हिजो लिमिटेड एउटा दायरा थियो भने अब आज समाजको लागि, राष्ट्रको लागि काम गर्नका लागि समयको एउटा माग सँगसँगै होइन, आखिर समाज राम्रो बनाउने हो, राष्ट्र बनाउने हो, देशलाई समुन्नत बनाउने हो। अब यो सबै यावत क्रियाकलाप अथवा यावत कुराहरू चाहिँ नि प्राप्ति गर्नका लागि एउटा राजनैतिक नेतृत्वले अथवा राज्य संयन्त्रमा बसेर त्यो अहम भूमिका चाहिँ खेल्न जरुरी छ। अब मेरो आफ्नो व्यक्तिगत उसमा भन्दाखेरि अब यही समाजको लागि गर्ने हुनाले अब पछि पर्नुपर्छ भन्ने म चाहिँ ठान्दिनँ, किन छैन। अब राजनीति गरेर भोलि समाजकै लागि राम्रो गर्ने हो, त्यसकारण चाहिँ राजनीतिमा आउनुहुन्न भन्ने छैन। मैले पनि यस विषयमा यसो गहन अध्ययन विश्लेषण अब एक किसिमको गरि नै रहेको छु होइन। त्यसले गर्दाखेरि कम्युनिटीलाई लिड गर्ने अथवा चाहिँ नि भोलि गर्दै जाँदाखेरिको अवस्थामा जनताले पत्याएमा अथवा होइन समग्र चाहिँ उसको चाहना भएमा र आफूमा पनि त्यो किसिमको एउटा चाहिँ दृढ इच्छा शक्तिका साथ के गर्छु मुलुकलाई भन्ने एउटा चाहिँ रहिरहेको अवस्थामा त राजनीतिमा नआउने भन्ने विषय छैन। त्यसले गर्दाखेरि राजनीतिमा आएर मुलुककै एउटा भविष्यलाई राम्रो बनाउनेतर्फ होइन र सबैलाई नै एउटा चाहिँ समेटेर एउटा, किनभने यो राजनीतिको एउटा अर्को हामीलाई चाहिएको अवस्था पनि देखिरहेको छु मैले। राजनीतिको नाममा अनेक चाहिँ होइन एउटा विशृङ्खल आउने अलिकति अनैतिकहरू चाहिँ बढी चल्ने भन्नुभन्दा पनि आखिर यो समाज र राष्ट्र बनाउनका लागि हो, हामी सबै नागरिकको जीवन चाहिँ एउटा अलि उच्च स्तरको बनाउनका लागि हो। अहिलेको चाहिँ ग्लोबल पर्सपेक्टिभमा हाम्रो नेपाल कहाँ छ त? हामी रिसोर्सेस यति धनी राष्ट्र, सबै किसिमले हामी चाहिँ रिसोर्सेसमा धनी छौँ, सबै इमान्दारपूर्वक एउटा चाहिँ काम गर्ने बानी शैली छ सबैको। तर यसलाई चाहिँ एउटा कन्सोलिडेट गर्ने र सबैको एनर्जीलाई एउटा सिनर्जीको रूपमा चाहिँ डेभलप गरेर त्यो राजनैतिक नेतृत्वले पनि सिनर्जी क्रिएट गर्नु पऱ्यो क्या। सबैसँग चाहिँ क्षमता छ, उहाँसँग क्षमता छ, तपाईँसँग अरूसँग सबैको क्षमतालाई पनि एउटा चाहिँ कन्सोलिडेट गरेर अनि त्यसलाई एउटा राजनीतिक नेतृत्वले यो हामी सबै नेपालीको जुन चाहना भावनालाई चाहिँ मुखरित गर्ने खालको चाहिँ शासन व्यवस्था चाहिँ गर्नु जरुरी छ भन्ने त्यो चाहिँ मलाई लाग्दछ। हेर्नुहोस् होइन, अब त्यसका लागि भइरहेको व्यवस्थालाई चाहिँ संस्थागत गर्दै जुन व्यवस्था चाहिँ नि प्राप्त भएका छन्, जनताले एउटा लोकतन्त्र प्राप्त गरेको छ होइन, प्रजातान्त्रिक एउटा परिपाटीमा आफ्ना भावनाहरू आफ्ना चाहिँ विकासहरू गर्ने जुन एउटा सम्भावना, प्रचुर सम्भावना हुँदाहुँदै पनि त्यो खालको चाहिँ नि नभइरहँदा चाहिँ अलिकति दुःख लाग्नु त स्वाभाविक छ। मन लाग्छ समयको माग र सबै अब होइन यसरी जाँदा उपयुक्त हुन्छ भन्ने सल्लाहको बमोजिम म त तयारै छु। यसरी हेरौँ न, यहाँले प्रश्न राख्नु अगाडि मैले अस्ति आदरणीय कुलमान घिसिङज्यूसँग पनि भेटेँ र कुरा राखेँ। मैले यिनै कुराहरू राखेँ कि हामी फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड भन्ने किताबको रेफरेन्स दिन, ली कुआन यू र महाथिर मोहम्मदको दुहाई दिन कहिल्यै चुक्दैनौँ। तर हाम्रो देशमा ली कुआन यू वा महाथिर मोहम्मद जन्मिने एटमोस्फियर किन क्रिएट गर्दैनौँ? जस्तो एउटा कुरा म स्वीकार्छु, अब म पनि उमेरले नेटो काट्दै गएको छु, युथ जेनेरेसन त कहिले हो कहिले आउने हामीभन्दा पछाडिको। जस्तो हाम्रो देश किन बनेन? हामीले 7 सालदेखि अहिलेसम्म विभिन्न रेभोल्युसन र विभिन्न चेन्जेसहरू देख्यौँ पोलिटिकली, तर त्यो इस्टाब्लिस किन भएन? अथवा त्यसको एउटा परिणाम नतिजा चाहिँ आर्थिक समृद्धिमा किन देखिएन? यसको धेरै लम्बेतान पण्डितहरूले व्याख्या गरे जस्तो नगरिकन सोलोडोलोमा सपाट भाषामा भन्नुपर्दाखेरि पोलिटिकल लिडरसिपको दृढ इच्छा शक्ति, भिजन, करप्सनलेस सोसाइटी बनाउने एउटा प्रतिबद्धता र त्यो अनुसारको नैतिक पुँजीको अभाव हो। र भिजन भनेको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
लक्ष्य नबनाइकन चुङ्गिएको चङ्गा जस्तो भएर मान्छे हिँड्यो भने त्यो कहीँ पनि पुग्दैन, नो वेयर हुन्छ। आज एभ्रिवेयर देखिन्छ, भोलि नो वेयर हुन्छ, इतिहासले गलत्याउँछ। जस्तो एउटा कुरा स्पष्ट रूपमा भनौँ, जस्तो मैले कुलमान सरसँग र सरसँग भन्ने कुरा त्यही हो। प्लेटोले आइडियल स्टेटमा हजारौँ वर्ष अगाडि सायद ठिकै कुरा गरे, लेखे, र उनले के भने यदि तपाईँ योग्य हुनुहुन्छ र तपाईँ शासन सत्तामा राजनीतिमा आउनुहुन्न भने तपाईँ अयोग्य मान्छेबाट शासित हुने अभिशप्तता बिहोर्न तयार हुनुपर्छ। त्यो श्रापित हुनुपर्छ। हामी योग्य मान्छेले स्पेस छोड्ने बित्तिकै पोलिटिक्स त भ्याकुममा चल्दैन, अयोग्य मान्छेले फुलफिल गरिहाल्छ। त्यस कारणले गर्दाखेरि हामी मेरिटोक्रेसीको कुरा गरिरहेका छौँ भने डेफिनेटली उहाँहरू जस्तो व्यक्तित्व जसले आफूलाई टेस्टेड गरेर प्रमाणित गर्नुभएको छ, उज्यालो नेपालको सपना साकार बनाउने कुलमान घिसिङ होस् या नेपाल प्रहरी मार्फत राज्यलाई शान्ति सुव्यवस्था र भ्रष्टाचार मुक्त विधिमा लाने विधिको नेतृत्व गर्ने सर्वेन्द्र खनालज्यू होस्, चाहे अरू हाम्रो महावीर पुन्जीहरू, कलाकारिता मार्फत देशलाई एउटा नयाँ आयाम दिने राजु समालज्यूहरू, उहाँहरूको सार्थक हस्तक्षेप यदि राजनीतिमा सही टाइममा हुने हो भने मलाई जहाँसम्म लाग्छ भिजनरी लिडरसिपको हाम्रो खोजी त्यहाँ कुनै न कुनै रूपमा फुलफिल हुन्छ। जहाँसम्म हामी एकै ठाउँमा होला नहोला अथवा बेग्ला बेग्लै होला त्यो बेग्लै कुरा हो, तर पनि इमान्दार, देशभक्त, भिजनरी र ट्यालेन्टेड नेतृत्वको आवश्यकता छ र जनताले खोजेको पनि त्यही हो। ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भने जस्तै राष्ट्रकविको त्यो सदिक्षा पुरा गर्न पनि नेतृत्व जन्मिन्छ, तर त्यो चाहिँ कलेक्टिभ हुन्छ है। अब एक्लो वीरले सबै सेरोफेरो सबै मेरो भन्दै देवादिदेव महादेवले जस्तो, चुकेल्याङले जस्तो रातारात प्रगति उन्नति गर्ने भन्दा पनि एउटा विशेष खुबी भएको लिडरसिपको टिमले यो देशलाई महान समृद्धि र विकासको दिशामा अगाडि बढाउँछ र त्यो पात्र हजुरहरू जस्तो व्यक्तित्व भइदिनुहोस् भन्ने हाम्रो सदिक्षा रहन्छ सर। र मिलेर काम गरौँ, मिलेर देश बनौँ। भिजन भएका मान्छेहरूले आफ्नो प्रतिभामा फलाममा खिया लागे जस्तै खिया नलगाउँ, मेरो चाहना त्यही हो। जस्तो अहिले खास गरी सोसियल मिडियामा पनि उज्यालो नेपाल भनेर होइन, उज्यालो नेपालको अभियन्ता भनेर जस्तो कुलमान घिसिङले प्रधानमन्त्री, पुण्य गौतमलाई सञ्चार मन्त्री जस्ता विभिन्न त्यो उपमाहरू दिएको हामीले देख्छौँ। अनि सरलाई प्रधानमन्त्री राष्ट्रपति भनिरहेका छन्। सर्वेन्द्र खनाल प्रधानमन्त्री, रवि लामिछाने प्रधानमन्त्री जस्ता अनेक कुराहरू सुनिन्छ। यसरी सामाजिक सञ्जालमा यस्तो कुराहरू आइरहँदा चाहिँ सरको दृष्टिकोण चाहिँ के हुन्छ, के सोच्नुहुन्छ तपाईँ? अब सामाजिक दृष्टि यो सञ्जालहरूमा आउनु उहाँहरूको भावना यो देश विकास गर्नेतर्फ एउटा चाहिँ सुशासन होस्, समृद्ध होस्, मुलुक राम्रो उसमा जाओस्, सबैका नागरिकका हक अधिकारहरू चाहिँ होइन उहाँले चाहिँ उपयोग गर्न सकुन् र हाम्रो मुलुक चाहिँ नेपाल यस्तो खालको छ, विकसित छ होइन, विकासोन्मुख के भन्ने विकसित छ, हामी त्यो देशका नागरिक हौँ भनेर गर्व गर्न त चाहे राष्ट्रमा बसोस्, चाहे यहाँका नेपालीहरू बाहिर विदेशमा रहनुहोस्, अझ ठुलो मात्रामा रहेका विदेशमा रहेका ती नेपाली नागरिकहरू होइन जहाँ बस्नु भएको छ, दुःख गर्नुभएको छ, त्यो राष्ट्रियताप्रतिको चाहिँ ओतप्रोत भावनाले जुन रखिरहनु भएको छ, उहाँहरूका भावनाहरू आइरहेको चाहिँ देखिन्छ होइन। त अब हामीले बुझ्नुपर्ने के छ भने हामीले अहिलेसम्म राजनैतिक उपलब्धिको रूपमा प्राप्त गरेका जुन उपलब्धिहरू छन्, चाहे त्यो नेतृत्ववर्गहरूले हरेक पार्टीमा चाहिँ योगदान पुर्याउनु भएका नेतावर्गहरूले पनि होइन र नेता जनता सबैले उपलब्ध गरेको जुन एउटा राजनैतिक अधिकार छ, यो अधिकारको संरक्षण जगेर्ना र यसको चाहिँ प्रोटेक्सन गर्दै यसलाई संस्थागत रूपमा विकास गर्दै ठुलो चुनौती र सबैको चाहना चाहिँ के हो भने यो देशले मुहार फेरोस्, विकास होस् होइन, भ्रष्ट चाहिँ यो समाज नरहोस्, सबैतर्फ यो जुन व्यापकता छ यो चाहिँ निर्मूल होस् होइन, अपराध निर्मूल होस्, एकदम स्वच्छन्द वातावरण, एउटा त्यो फ्रिडम, एउटा त्यो किसिमको लिबर्टी, एउटा चाहिँ जनताले जुन खोज्छ, एउटा डेमोक्रेटिक एक्सर्साइज गर्न खोज्छ, फन्डामेन्टल राइट्सहरू उपभोग गर्न खोज्छ, यो वातावरण बनोस्। खुसी भयो पहिलोचोटि आइयो सर, अब यो पनि सौभाग्यको कुरा हो, धेरैचोटि बाहिर भेटियो होइन, खुसी भएको छ। अब यस्तै छ, फेरि पनि आउला होइन, आउँदै गर्नुपर्छ, फ्रिक्वेन्ट नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।